नमस्कार साथीहरू, म डोलराज भट्टराई। अब शिक्षक सेवा आयोगले छिट्टै नै पुस महिनाबाट क्रमशः शिक्षक सेवा आयोगको विज्ञापन खोल्दै जाने कुरा आफ्नो कार्यतालिका अनुसार जनाइसकेको छ। त्यसैले साथीहरू, हामीहरू शिक्षक सेवा आयोगको तयारीमा अब छिट्टै नै आजैदेखि नै कसिएर नै लाग्नुपर्ने अवस्था रहेको छ। साथीहरू, शिक्षक सेवा आयोगको प्रथम पत्रमा आधारित रहेर त्यससँग सम्बन्धित नेपालको भूगोल र त्योभित्र पनि नेपालको जल सम्पदा भन्ने शीर्षकमा एउटा भिडियो तयार गरेको छु। साथीहरू, अब एकैछिन शिक्षक सेवा आयोगको नेपालको भूगोल भन्ने शीर्षकमा राखिएको नेपालको जल स्रोत शीर्षकमा आधारित रहेर यो भिडियो हेरौँ र यससँग सम्बन्धित कस्ता प्रश्न आउन सक्छन् भनेर विचार गर्नतर्फ लागौँ। बाँकी सबै भिडियोबाटै हामी तयारी गरौँ है त। नेपालका 3 प्रमुख नदीहरू र ती नदीको प्रभावी क्षेत्रका आधारमा नेपाललाई 3 प्रदेशमा विभाजन गर्न सकिन्छ। नदी प्रणालीका आधारमा कोशी नदीको प्रभावी क्षेत्रलाई कोशी प्रदेश, गण्डकी नदीको प्रभावी क्षेत्रलाई गण्डकी प्रदेश र कर्णाली नदीको प्रभावी क्षेत्रलाई कर्णाली प्रदेश गरेर 3 प्रदेशमा विभाजन गर्न सकिन्छ। क कोशी क्षेत्र वा कोशी प्रदेश। पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमाल गोसाइस्थान बीचको क्षेत्रलाई कोशी प्रदेश भनिन्छ। तमोर, अरुण, लिखु, दुधकोशी, तामाकोशी, सुनकोशी र इन्द्रावती मिलेर सप्तकोशी नदी बनेको छ। यो नेपालको सबैभन्दा ठुलो नदी हो। यो नदी 720 किलोमिटर लामो छ भने जल प्रवाह क्षमता औसत 1564 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। यस नदीबाट 22,000 मेगावाटसम्म विद्युत निकाल्न सकिने अनुमान गरिएको छ। कोशी प्रदेशको प्रभाव क्षेत्र झन्डै 60,000 वर्ग किलोमिटर रहेको छ। सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो नदी लिखु हो। यसमा हामीहरूले के पायौँ भने सप्तकोशी नदीका 7 वटा सहायक नदी छन्। ती सहायक नदीहरूमध्ये तमोर, अरुण, लिखु, दुधकोशी, तामाकोशी, सुनकोशी र इन्द्रावती रहेका छन्। सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो र सबैभन्दा सानो सहायक नदी लिखु हो। सप्तकोशी नदी नेपालको सबैभन्दा ठुलो नदी हो। यसैगरी सप्तकोशी नदी 720 किलोमिटर लामो छ र यस नदीबाट 22,000 मेगावाट विद्युत निकाल्न सकिने अनुमान गरिएको छ। यस शीर्षकमा यिनैबाट प्रमुख प्रश्नहरू बन्न सक्छन्। त्यसैले शिक्षक सेवाका लागि यी प्रश्नहरू हामीहरूले याद गरिरहनु पर्दछ। ख गण्डकी क्षेत्र वा गण्डकी प्रदेश। पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्मको गण्डकी नदी प्रभावित क्षेत्रलाई गण्डकी प्रदेश भनिन्छ। गण्डकी नदीका 7 प्रमुख सहायक नदीहरू त्रिशुली, बुढी गण्डकी, दरौदी, मादी, मर्स्याङ्दी, सेती र काली गण्डकी हुन्। गाण्डव ऋषिको नामबाट नामाकरण गरिएको भनिएको यस नदीलाई चितवन जिल्लामा आएपछि देवघाट भन्दा तल नारायणी नदीको नामले चिनिन्छ। यो नदी मध्य नेपालमा बहन्छ। यसको प्रभाव क्षेत्र करिब 38,000 वर्ग किलोमिटर रहेको छ। करिब 338 किलोमिटर लामो यस नदीको विद्युत क्षमता करिब 21,000 मेगावाट रहेको मानिएको छ। यसका सहायक नदीहरूमध्ये कालीगण्डकी सबैभन्दा ठुलो र दरौदी सबैभन्दा सानो हो। नेपालको सबैभन्दा गहिरो यो नदीले प्रति सेकेन्ड औसत 1713 क्युबिक मिटर पानी प्रवाह गर्दछ। यसबाट हामीहरूले सप्तगण्डकी नदीका सहायक नदीहरूमा त्रिशुली, बुढी गण्डकी, दरौदी, मादी, मर्स्याङ्दी, सेती र काली गण्डकी रहेका छन् भन्ने कुरा याद गर्नु पर्दछ। यसैगरी गाण्डव ऋषिको नामबाट गण्डकी नदीको नामाकरण गरिएको हो भन्ने कुरा पनि हामीहरूले जान्नुपर्ने हुन्छ। यसरी नै गण्डकी नदीलाई चितवन जिल्लामा आएपछि अर्थात् देवघाट भन्दा तल के नामले पुकारिन्छ भनेर पनि प्रश्न आउन सक्छ। त्यसैले गण्डकी नदीलाई देवघाट भन्दा तल नारायणी भनेर भनिन्छ भन्ने कुरा पनि याद गर्नुपर्ने हुन्छ। यसैगरी गण्डकी नदी मध्य नेपालमा बहन्छ। यस नदीको लम्बाइ करिब 338 किलोमिटर रहेको छ। 21,000 मेगावाट जलविद्युत निकाल्न सकिने क्षमता यस नदीमा रहेको छ। सप्तगण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कालीगण्डकी हो भने सबैभन्दा सानो सहायक नदी दरौदी हो। यसलाई पनि हामीले याद गर्नुपर्ने हुन्छ। यसैगरी यो नदी नेपालको सबैभन्दा गहिरो नदी हो। गण्डकी नदीले प्रति सेकेन्ड औसतमा 1713 क्युबिक मिटर
पानी प्रवाह गर्दछ? यो पनि परीक्षामा सोध्न सक्छ। ग कर्णाली क्षेत्र वा कर्णाली प्रदेश। पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा ब्यास हिमाल बीच कर्णाली नदी प्रभावित क्षेत्रलाई कर्णाली प्रदेश भनिन्छ। कर्णाली नदीका 7 प्रमुख सहायक नदीहरू हुम्ला कर्णाली, मुगु कर्णाली, ठुली भेरी, सानी भेरी, तिला, बुढीगङ्गा र सेती नदी हुन्। यसलाई नेपालको सबैभन्दा लामो नदी पनि भनिन्छ। यो नदी भारतमा पुगेपछि घाघरा र सरयू नामले समेत चिनिन्छ। यो नदी करिब 42,000 वर्ग किलोमिटर क्षेत्रफल समेटेर बग्दछ। करिब 507 किलोमिटर लामो यस नदीको विद्युत उत्पादन क्षमता 32,000 मेगावाट रहेको मानिएको छ। यो नदीको औसत जल प्रवाह क्षमता प्रति सेकेन्ड 1316 क्युबिक मिटर रहेको छ। कर्णाली प्रदेशबाट हामीहरूले याद गर्न पर्ने बुदाहरू रहेका छन्। कर्णाली नदीका 7 प्रमुख सहायक नदीहरू हुम्ला कर्णाली, मुगु कर्णाली, ठुली भेरी, सानी भेरी, तिला, बुढीगङ्गा र सेती। यिनलाई याद गर्नुपर्नेछ। यसै गरी कर्णाली नदी नेपालको सबैभन्दा लामो नदी हो। यसलाई पनि याद गर्नुपर्छ। यस नदीलाई भारतमा पुगेपछि घाघरा र सरयू नामले चिनिन्छ। यो पनि परीक्षामा सोध्न सक्छ। कर्णाली नदी करिब 507 किलोमिटर लामो छ। यसलाई पनि परीक्षामा सोध्न सक्छ कर्णाली नदी कति किलोमिटर लामो छ भनेर। यसै गरी कर्णाली नदीको विद्युत उत्पादन क्षमता 32,000 मेगावाट रहेको छ। यसलाई पनि हामीले जान्नुपर्ने हुन्छ। यसै गरी कर्णाली नदीको जल प्रवाह क्षमता कति रहेको छ भनेर प्रश्न आउन सक्छ। यसका लागि हामीहरूले कर्णाली नदीको औसत जल प्रवाह क्षमता प्रति सेकेन्ड 1316 क्युबिक मिटर रहेको छ भनेर याद गर्नुपर्ने हुन्छ। ल त साथीहरू, यो चित्रलाई एकछिन रोकेर गहनपूर्वक अध्ययन गरौँ। यसमा कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको स्पष्ट चित्र देखाइएको छ। ल त साथीहरू, यहाँ सारांशमा एउटै तालिकाभित्र सप्तकोशी, सप्तगण्डकी र कर्णाली प्रदेशका विषयहरूलाई देखाउने प्रयत्न गरिएको छ। भिडियोलाई एकछिन रोकेर तपाईहरूले समग्रता अध्ययन गर्नुहोला। यसै गरी सप्तकोशी, सप्तगण्डकी र कर्णाली नदीका सहायक नदीहरू सम्झने सूत्र मैले यहाँ उल्लेख गरेको छु। सप्तकोशी नदीका सहायक नदीहरू सम्झने सूत्र हो त दुई ता सुली, त दुई ता सुली। यसै गरी सप्तगण्डकी नदीका सहायक नदी सम्झने सूत्र हो काली सेती बुढी दरौत्रीमा मोर, काली सेती बुढी दरौत्रीमा मोर। यसै गरी कर्णाली नदीका सहायक नदी सम्झने सूत्र हो ठुली सानी सेती बुढी हुमती, ठुली सानी सेती बुढी हुमती। ल त साथीहरू, अब हामीहरू दोस्रो भाग अध्ययन गर्नतर्फ लागौँ। नदीहरूको स्तर विभाजन। नेपालका नदीहरूलाई तिनीहरूको स्थायित्व र उद्गम स्रोतको आधारमा निम्नानुसार 3 श्रेणीमा विभाजन गर्न सकिन्छ। नम्बर 1, पहिलो स्तरका नदीहरू। हिमालयको काखबाट उत्पत्ति भई निरन्तर रूपमा प्रवाहित हुने नदीहरूलाई पहिलो स्तरका नदी भनिन्छ। जस्तै सप्तकोशी, सप्तगण्डकी र कर्णाली जस्ता ठुला नदीहरू पहिलो स्तरका नदीमा पर्दछन्। यस प्रकारका नदीहरू स्थायी प्रकृतिका भएकाले सिँचाइ र जलविद्युत उत्पादन गर्ने मजबुत स्रोतका रूपमा रहेका छन्। अर्थात् पहिलो स्तरका नदीहरू हिमालयबाट उत्पत्ति हुन्छन्, निरन्तर बगिरहन्छन् र ती नदीहरू स्थायी प्रकृतिका हुन्छन्। सप्तकोशी, सप्तगण्डकी, कर्णाली जस्ता नदीहरू पहिलो स्तरका नदीहरू हुन्। यी कुराहरू हामीले सम्झनुपर्छ। कहिलेकाहीँ परीक्षामा पहिलो स्तरका नदीहरूको उद्गम स्थल कहाँ हो भनेर पनि प्रश्न सोध्न सक्छ। यसै गरी निम्नमध्ये पहिलो स्तरका नदी कुन हो भनेर 4वटा अप्सन दिएर पनि प्रश्न सोध्न सक्छ। नम्बर 2, दोस्रो स्तरका नदीहरू। महाभारत पर्वतबाट उत्पन्न भई स्थायी रूपले बहने तर हिउँदको समयमा पानीको मात्रा कम र वर्षातको समयमा बढी हुने नदीहरूलाई दोस्रो स्तरका नदी भनिन्छ। जस्तै कमला, कन्काई, त्रियुगा, बागमती, मेची, तिनाउ, बाणगङ्गा आदि नदीहरू दोस्रो स्तरका नदीहरू हुन्। यहाँ हामीहरूले सम्झन पर्ने कुरा के छ भने दोस्रो स्तरका नदीहरूको उद्गम स्थल कहाँ हो भनेर प्रश्न आउन सक्छ। दोस्रो स्तरका नदीहरू महाभारत पर्वतबाट उत्पन्न हुन्छन्। वर्षातको समयमा पानी धेरै हुन्छ तर हिउँदको समयमा भने पानीको मात्रा कम हुन्छ, तर ती नदीहरू स्थायी रूपले नै बगिरहन्छन्। ल त साथीहरू, अब हामीहरू तेस्रो स्तरका नदीहरू अध्ययन गर्नतर्फ लागौँ। नम्बर 3, तेस्रो स्तरका नदीहरू। चुरे पहाडलाई मूल बनाई निस्केका
मनसुनी वर्षामा निर्भर रही ठुलो गडगडाहटका साथ बहने र हिउँदको समयमा सुक्खा रहने खालका नदीहरूलाई तेस्रो स्तरका नदी भनिन्छ। यस्ता नदीहरू अस्थायी प्रकृतिका हुन्छन्, जस्तै सिर्सिया, तिलावे, जमुनी, रातु, हर्दीनाथ, डुन्डुवा आदि नदीहरू तेस्रो स्तरका नदीहरू हुन्। तेस्रो स्तरका नदीहरू मनसुनको समयमा वर्षातको समयमा गडगडाहटका साथ बढेर आउँछन् र हिउँदको महिनामा भने सुक्खा हुन्छन्। यस्ता किसिमका अस्थायी नदीहरू जो चुरे पहाडलाई आधार बनाएर स्रोत बनाएर बगेका हुन्छन्, ती नदीहरू तेस्रो स्तरका नदीमा पर्दछन्। ल त साथीहरू, भिडियो अन्तिमसम्म हेरेर थोरै भए पनि ज्ञान लिने सिलसिलामा सरिक हुनुभयो, यसका लागि धन्यवाद। यस्तै भिडियोहरूका लागि तपाईँले मेरो यस ज्ञानको खोजी च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसनका लागि बेल बटनलाई दबाएर अल नोटिफिकेसनमा अन गर्नुहोला, ताकि मैले हालेका भिडियोहरू सबैभन्दा छिटो हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।